उहाँले भने गुरु चटपेर भन्नु त के अरे. अब यो चाहिँ कस्तो छ भने सबै रामानुज स्वामीजी भन्दा नि हाम्रो जुन सिद्धान्त छ वैष्णव सिद्धान्तको चाहिँ सबैभन्दा माथि सडगोप स्वामीजी हुनुहुन्छ होइन. सडगोप स्वामीजीबाट आठवटा शिष्य भए, आठवटा शिष्यबाट बल्ल रामानुज स्वामीजी आउनुभयो. रामानुज स्वामीजीले चाहिँ के गर्नुभयो भन्दा बौद्धहरू थिए, बौद्धहरू यो पाखण्डहरूबाट जो नास्तिक दर्शनहरूबाट होइन वेदको निन्दा गर्ने यताउति गर्ने तिनीहरूलाई चाहिँ हटाएर अनि वेद के हो भन्ने धर्मको बारेमा के हो भन्ने स्थापना गर्नुभएको रामानुज स्वामीजीले. अनि त्यही रामानुज स्वामीजीको अनुयायी भएर उहाँहरू आलवारहरू हुनुभएको. उहाँ पछि हुँदै हुँदै आचार्य परम्परा हुँदै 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 अहिले हामी यहाँ मुक्तिनाथ बाबादेखि अहिले हामीसँग आइपुग्यो. त्यही सम्प्रदाय यो चाहिँ कस्तो भने यो चाहिँ दक्षिणी हो. दक्षिणमा चाहिँ दिव्य देशहरूमा गोपुर भन्छ यसलाई. त्यही गोपुरको यही डिजाइन हुने भएर यहाँ चाहिँ आचार्यलाई विराजमान गरे भएर यसको नाम चाहिँ आचार्य निलयम भयो. आचार्य निलयम निलयम भनेको घर एउटा यहाँ शिलाले त्यो दिन जुन यो स्थापना भयो यहाँ श्री श्री उहाँले चाहिँ उहाँकै लिला अन्तर्गत उहाँले चाहिँ सम्पत कुमार भगवान्लाई काखमा लिएर सेवा गर्नुहुन्थ्यो कि. त्यही भएर त्यही प्रतीकलाई लिएर अहिले बनाउनु उहाँ काखमा लिनुभएको थियो सम्पत कुमार भगवान् हो. सम्पत कुमार भगवान्लाई चाहिँ बालक जस्तै कि बच्चा जस्तै मानेर अनि त्यसपछि उहाँले सेवा गर्नुभएको हो. एउटा एउटा उहाँले आस्था बनाउँछ हजुर. उहाँ शास्त्रमा पनि भनेको छ कि जब भक्ति गर्ने बेला चाहिँ बालक भएर एउटा आफू आमा जस्तो हुने अनि भगवान्लाई चाहिँ बच्चा जस्तो भएर सेवा गर्ने भन्ने हाम्रो आचार्यहरूले भन्नुहुन्छ कि. बालको पालन भगवान्लाई त्यस्तै तरिकाले कि जसरी एउटा बच्चालाई नुहाएर पुसाउनु देखेर तेल लगाउँछन् नि अनि मिठो मिठो खुवाउँछन् त्यस्तै भगवान्को पनि त्यही तरिकाले सेवा गर भन्नुहुन्छ कि. अनि त्यो भक्तिको लाइन चाहिँ बालक जस्तै सेवा गर्ने भन्ने एउटा कुरा सदानन्द महाराज भनेको के हो गुरु? सदानन्द महाराज सम्पत राम मानुस सम्पत कुमार भगवान्लाई लिएर सेवा गर्नुभएको हुँदा सम्पत प्लस रामानुज भएर उहाँको नाम नै सम्पत रामानुजी भयो क्या नाम. त्यही त बरामा तलको त्यो भएर पछाडिपट्टिमा रामा र मलाईको माथिको
नारद नहुने कहाँ हुन्छ नारद भगवान्, नारद भगवान्को क्यारेक्टर आफ्नै छ, माथिबाट आउने के देउता यो त्यही त बरामा लक्ष्मीजीको आमा ल अघि भने भनेर के गुरु पछिको रामानन्द शङ्कराचार्यको चाहिँ रामानुज गुरुले अहिलेको हाम्रो यो सिद्धान्त प्रतिपादन गरेर हिन्दू धर्मलाई जोगाउने काम गरेको भएर त्यसैलाई निरन्तरता जय श्री मुक्तिनाथ बाबाले गरेर अहिले यो पञ्चमहालक्ष्मी मन्दिर जय श्री मुक्तिनाथ सहितको विराजमान यो चाहिँ हाम्रो शङ्कराचार्यको मन्दिर गुरुको मन्दिर रहेछ है, अघि मिस्टेक भएछ, गुरुको शङ्कराचार्य गुरुको शङ्कराचार्य गुरु महाराजको मन्दिर यो, अनि यो चाहिँ यो चाहिँ श्री पञ्चमहालक्ष्मी मन्दिर, यो चाहिँ हाम्रो जय श्री मुक्तिनाथको मन्दिर।